कृषि ज्ञान केन्द्र बाँकेले 14,55,14,000 बजेट प्रस्तुत गरेको छ। ज्ञान केन्द्रले चालू आर्थिक वर्षमा सञ्चालन गर्ने कार्यक्रमहरू स्मार्ट कृषि गाउँ, लसुन तथा प्याज मेसिन कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको पकेट विकास कार्यक्रम, ब्लक विकास कार्यक्रम, स्थानीय तहको सहकार्यमा करार खेती कार्यक्रम ल्याएको छ। त्यस्तै यस आर्थिक वर्षमा सुरु हुने कार्यक्रममा रोड करिडोर, सडक मार्ग लक्षित तरकारी उत्पादन कार्यक्रम, आलु तथा मकै अभियानमुखी उत्पादन कार्यक्रम, बिउ भण्डारण, पूर्वाधार निर्माण, कस्टम हायरिङ सेन्टर निर्माण, कृषि पर्यटन प्रवर्धन कार्यक्रम, हरित स्वयंसेविका परिचालन तथा सुलभ कर्जा सहजीकरण र बजारमुखी धान उत्पादन प्रवर्धन कार्यक्रम लगायतका रहेको कृषि ज्ञान केन्द्रका प्रमुख सागर ठकालले बताउनुभयो। कृषि तथा पशुपक्षी स्रोत तथा सेवा विस्तार कार्यक्रम हामी कार्यान्वयन गर्दैछौँ र यसको कुल लागत 1,02,00,000 रुपियाँ रहेको छ। र हाम्रो अर्को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रहेको छ, यसको कुल लागत 1,96,50,000 रुपियाँ। र साधारण कार्यक्रम जुन कार्यसँग सम्बन्धित छ, यसको जम्मा लागत 4,01,00,000 रुपियाँ। यसमा निर्माणहरू, भवन निर्माण, तल बत्तल लगायतका कुराहरू सम्झिएका छन्। ज्ञान केन्द्रले विभिन्न किसिमका कृषिका योजनाहरू ल्याए पनि उत्पादन योग्य खेतीहरूमा बढ्दो बसोबास नियन्त्रणको लागि ध्यान नदिए योजना योजनामै सीमित हुने भएकाले यसतर्फ केन्द्रले ध्यान पुर्याउन पर्ने नेपाल पत्रकार महासङ्घका अध्यक्ष ठाकुर सिंह थारूले बताउनुभयो। सिक्टा सिँचाइ आयोजना र चाहिँ बबई भेरी डाइभर्सनलाई खेत खेतमा पानी पुर्याउने लक्ष्यका साथ हामीले चाहिँ गौरवशील आयोजना सञ्चालन गरिरहेका छौँ। अर्कोतिर चाहिँ सरकारले, गभर्मेन्टले एउटा नीति के ल्याउन सकिरहेको छैन, जुन माइग्रेटको छ, पहाडबाट विस्थापनको जुन अहिले पर्सेन्ट हेर्नुहुन्छ भने 8% बढी भइसक्यो। माइग्रेसन यति धेरै छ तपाईँको चाहिँ पहाडी जिल्लाहरूबाट तराईमा कि यहाँका खेती योग्य जमिनहरू सबै परिणत भइसक्यो। एक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ, यही नेपालगञ्जको लकदहावामा तपाईँको हराभरा खेती हुन्थ्यो, अहिले गएर हेरेर 4-5 तलाका बिल्डिङ खेला बर्दियाको तपाईँको 76,000 हेक्टरमा जग्गा हुन्थ्यो, त्यो करिब करिब 46,000 कृषि ज्ञान केन्द्र बाँकेले सार्वजनिक गरेको कार्यक्रमको कार्यान्वयन प्रभावकारी भएमा बिस्तारै बाँके आगामी दिनमा कृषिमा आत्मनिर्भर हुनेमा साथै निर्यात गर्न समेत सफल हुनेमा दुई मत छैन। कार्यक्रमको प्रभावकारी कार्यान्वयनतर्फ केन्द्रले ध्यान दिन आवश्यक छ। कृषि टेलिभिजनका लागि बाँकेबाट संवाददाता जागेश्वर सिंह थारूको रिपोर्ट।